आदरणीय दर्शकवृन्द नमस्कार। लेक्स नेपाल मार्फत हामीले लटक कार्यक्रममा निरन्तर रूपमा समसामयिक कानुनी विषयमा हामीले छलफल विचार विमर्श गर्दै आइरहेका छौँ। आजको विषयमा हामीले जुन सरकारले हिजो मात्र अध्यादेश लिएर आएको छ अथवा प्रकाशनमा ल्याएको छ मन्त्री परिषदको निर्णय अनुसार त्यो नागरिकता सम्बन्धी जुन अध्यादेश आएको छ, यो नागरिकता सम्बन्धी अध्यादेश हाम्रो संविधान सम्मत छ कि छैन अथवा पछिल्लो चरणमा लामो समयसम्म संसदमा विचाराधीन रहेको र त्यो छलफलको विषय बनिरहेको विधेयक अहिले यो समयमा आउनुपर्ने, यही समयमा तत्काल आवश्यकता के थियो, ल्याउनु पर्ने आवश्यकता के थियो, हामी यस विषयमा छलफल गर्नेछौँ। यसले हाम्रो संवैधानिक प्रावधानमाथि, हाम्रो राष्ट्रिय महत्त्वका विषयमाथि अथवा राष्ट्रिय हाम्रो जुन इन्ट्रेस्ट छ, नेसनल इन्ट्रेस्ट, त्यसलाई चाहिँ कस्तो असर पार्छ लगायतका विषयमा र यसले हाम्रो प्रमुख राजनीतिक नेतृत्वमा अथवा संवैधानिक नेतृत्वमा, संवैधानिक अङ्गको नेतृत्वहरूमा जुन पहुँच रहँदै आएको छ नेपालीहरूको, त्यसमा चाहिँ कतै विदेशीहरूले बढी नागरिकता पाउने खालको अथवा उहाँहरूको हाबी हुने खालको हुने हो कि त्यो अवस्था सिर्जना पो हुने हो कि भन्ने खालको यो विभिन्न आशंकाहरू उब्जिएका छन्। कतै अब जन्मसिद्ध नागरिकका सन्तानलाई वंशजको नागरिकता दिँदाखेरि कतै नेपालीहरू अल्पमतमा पर्ने हुन् कि लगायतका विभिन्न आशंकाहरू उब्जिएका छन्। यी सबै आशंकालाई आज हामीले समाधान गर्ने, तपाईँहरूलाई अझ सहज तरिकाले सबै कुराहरू बुझाउने प्रयत्न हामी गर्दैछौँ। त्यसका लागि हामीसँग प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी। उहाँ नेपालका लागि नेपाली दलको संयोजक समेत रहनु भएको छ। अब भर्खरै प्रकाशमा पनि आएको छ उहाँको दल, र उहाँको दलले के कस्तो यसप्रति, यो नागरिकता विधेयकप्रति अथवा नागरिकता अध्यादेशप्रति के कस्तो दृष्टिकोण राख्छ, यी लगायतका कुराहरूमा हामी चर्चा गर्दैछौँ। सुरुमा मैले आजका हाम्रा अतिथि वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीलाई स्वागत गरेँ। स्वागत छ सर यहाँलाई कार्यक्रममा। हस् यज्ञ सर, यहाँलाई धेरै धेरै धन्यवाद। बहुतै महत्त्वपूर्ण विषयमा छलफल राखिदिनु भयो, त्यसको लागि म विशेष रूपमा धन्यवाद दिन चाहन्छु। हामी प्रत्यक्ष सम्पर्कमा छौँ, लाइभमा पनि जोडिएका छौँ। हामीलाई हेरिरहनु हुने, सुनिरहनु हुने दर्शकहरूले उहाँसँग कुनै सम्बन्धित प्रश्नहरू छन् भने त्यो पनि तल कमेन्टमा गएर लेख्न सक्नुहुन्छ। हामीले सकेसम्म यो बढीभन्दा बढी दर्शकहरूलाई पुगोस्, ताकि उहाँहरूले घरबाटै अहिलेको यो प्रविधिको प्रयोग घरबाटै उहाँहरूले पनि त्यसको सुविधा पाउन् भन्ने हिसाबले हामीले यो प्रत्यक्ष प्रसारण पनि गरिरहेका छौँ। अब हाम्रो आजको छलफलको विषय आरम्भ गरौँ। जसरी नागरिकता अध्यादेश हिजो आएको छ, अब संसदको विघटन भएको अवस्थामा नागरिकता विधेयक आएको छ, संसदमा त्यत्रो लामो समयसम्म विचाराधीन हुँदा पनि त्यो त्यहाँबाट पारित हुन सकेन, त्यहाँ धेरै विवादहरू देखिएका थिए र अहिले यो समयमा नागरिकता विधेयक यसरी अध्यादेश मार्फत आउने जुन यो प्रक्रिया अथवा यो घटनाक्रम अगाडि बढिरहेको छ अथवा नागरिकता यसरी अचानक अध्यादेशबाट आएको छ, यसलाई चाहिँ तपाईँ आफैले कसरी लिनुभएको छ? यो जसरी नागरिकता लामो समयसम्म संसदमा विचाराधीन रहेको विषय, त्यसमा पनि फेरि सत्तारूढ पार्टीले त्यसमा फरक मत राखिरहेको थियो, त्यसमा अझै हामी छलफल गरौँला। तर त्यो सबै कुराहरूलाई नजरअन्दाज गरौँ अथवा त्यसलाई थाती राखेर अहिले जुन नागरिकता 81 आएको छ संसद विघटन भएको अवस्थामा, यसलाई चाहिँ तपाईँ आफैले कसरी हेर्नुभएको छ? धन्यवाद यज्ञ सर। अहिले जुन नागरिकता विधेयक आएको छ, यस्तै विधेयक योभन्दा पहिला पनि अध्यादेश योभन्दा पहिला पनि आएको थियो र त्यसको विषयमा हामीले सर्वोच्च अदालतमा गएर अन्तरिम आदेश समेत जारी भएर नागरिकता वितरण रोकिएको छ। झन्डै 1.5 वर्ष अगाडि हामी सबैलाई थाहा छ, भारतीय नागरिकहरूले समेत लाइन लागेर नेपालमा नागरिकता लिन थालेको जुन अवस्था थियो, त्यो अवस्थालाई रोक्नका लागि हामी सर्वोच्च अदालतमा गयौँ र सर्वोच्च अदालतले अन्तरिम आदेश दिएर यो रोकिएको अवस्था छ। अहिले फेरि सरकारले त्यसैलाई पुनरावृत्ति गरेर अध्यादेश ल्याएको अवस्था छ। यो निश्चित रूपमा दुर्भाग्यपूर्ण छ, यो गैर कानुनी छ र अझ अहिलेको जुन सरकार छ, यो सरकारले संसद भङ्ग गरिसकेको, विघटन गरिसकेको अवस्थामा यो केवल चुनावी सरकार मात्रै हो। यो सरकारको आफ्नै वैधानिकताको एकातिर प्रश्न उठिराखेको छ भने अर्कोतिर यो सरकार चुनावी सरकार मात्रै भएको कारणले नागरिकको जीवनमा, मुलुककै जीवनमा महत्त्वपूर्ण निर्णय गर्ने अधिकार यो सरकारसँग छैन। नयाँ कानुन बनाएर नागरिकता जस्तो संवेदनशील विषयमा विदेशी नागरिकहरूले, खास गरिकन भारतीय नागरिकहरूले नागरिकता पाउने उद्देश्य सहित यस किसिमको जुन अध्यादेश ल्याइएको छ, यो राष्ट्रघाती काम छ। अब यो के कसरी गलत छ भन्ने विषयमा यहाँको प्रश्न आएपछि म समग्रतामा राख्ने नै छु। हुन्छ। अब हाम्रो जस्तो संविधानले जुन हाम्रो प्रावधान गरेको छ, धारा
11 मा जुन प्रावधान गरेको छ त्यो अनुसार हामीसँग ऐन जुन विद्यमान थियो 2063 सालको ऐन, त्यो 63 सालको ऐन ले अथवा 63 सालको संविधानको जुन मर्म थियो त्यसलाई 63 सालको ऐनले क्याच गरेको थियो। तर हामी 72 मा आइसके पछाडि त्यसमा अलिकति परिवर्तन ल्याउनु पर्ने अवस्था देखियो। त्यो परिवर्तन लिएर आउँदाखेरि हाम्रो संविधानमा जे कुरा उल्लेख छ, जसरी नागरिकताको प्रावधान दिइने प्रावधान उल्लेख छ, त्यसलाई चाहिँ अब ऐन नभइकन हामीसँग रोकिएको थियो र त्यो ऐन सम्मत नै छ भन्ने खालको जुन प्रतिक्रिया आइरहेको छ। अब यसमा हामी दफावार छलफल पनि जाउँला, अहिले जुन जुन विषयहरू महत्त्वपूर्ण छन् त्यसमा जाउँला। अब तपाईँले चाहिँ हाम्रो संविधानमा उल्लेख गरेका नागरिकता सम्बन्धी प्रावधानहरू के थिए र यो अध्यादेश आउँदाखेरि त्यसमा परिवर्तन के आए जसले गर्दाखेरि हाम्रो संविधानलाई यसले कुल्चने अथवा संविधान सम्मत नभएको पुष्टि गर्छ? तपाईँले के देख्नु भएको छ? अब यसमा सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के छ भने नागरिकताको सन्दर्भमा मूलतः हाम्रो संविधानले अपनाएको नागरिकताको व्यवस्था एउटा वंशजको आधारमा नागरिकता दिने, नेपाली बाबुआमा जो नेपालको वंशज छन्, नेपालमा जन्मेका छन् र वंशजका आधारमा नागरिकता पाएका छन्, उनीहरूका छोराछोरीले पनि वंशजकै आधारमा पाउने भन्ने एउटा व्यवस्था हो। अर्को व्यवस्था चाहिँ जन्मका आधारमा नागरिकता पाउने व्यवस्था। यो जन्मका आधारमा नागरिकता पाउने व्यवस्था चाहिँ त्यसमा चाहिँ ग्लोबल्ली एउटा विश्वमै एउटा कस्तो हुन्छ भने एउटा कट अफ डेट हुन्छ। एउटा निश्चित अवधिको सम्मलाई त्यो मुलुकमा जन्मिएका व्यक्तिलाई जन्मका आधारमा नागरिकता दिइन्छ। त्यस पछाडि चाहिँ उनीहरूले वंशजकै रूपमा लिनुपर्ने हुन्छ, जन्मका आधारमा नागरिकता पाइँदैन। त्यसलाई कट अफ डेट भनेर भनिन्छ। र तेस्रो चाहिँ अङ्गीकृत नागरिकता। नेपालमा बसोबास गरेका, कानुन र संविधानले तोकेका मापदण्डहरू पुरा गरेका व्यक्तिहरूलाई अङ्गीकृत नागरिकता दिइन्छ। र यसमध्ये अहिले देखिएको यो जुन विवादमा आएको विषय चाहिँ जन्मका आधारमा नागरिकता दिने विषय अहिले विवादमा आएको विषय हो। अब यो विषय किन विवादमा छ भन्दा म पहिला केही संवैधानिक प्रावधानको कुरा गर्छु, त्यस पछाडि यसमा रहेको विवाद के हो भन्ने विषयमा म आफ्नो दृष्टिकोण राख्छु। नेपालको संवैधानिक विकासलाई हेर्ने हो भने जब 2047 सालमा संविधान बन्यो, 2047 सालको संविधानले यो संविधान लागू हुनुभन्दा पहिला नेपालमा जन्मिएका नेपाली नागरिकका छोराछोरीले जन्मको आधारमा नागरिकता पाउँछन् भन्ने व्यवस्था गर्यो। त्यो भनेको 2046 सालको चैत मसान्तलाई कट अफ डेटको रूपमा राख्यो। अर्थात् 2046 साल चैतभन्दा अगाडि जन्मिएका व्यक्तिहरू चाहिँ नेपाली नागरिकका छोराछोरी भएमा, जो नेपालमा जन्मिएका छन् र नेपाली नागरिकका छोराछोरी छन् भनेपछि ती व्यक्तिहरूले चाहिँ जन्मका आधारमा नागरिकता पाउँछन् भन्ने व्यवस्था हो। जहिले पनि जन्मको आधारमा नागरिकतालाई किन कट अफ डेट राखिन्छ भने यदि कट अफ डेट नराख्ने हो भनेदेखि यसलाई बढाउँदै जाने हो भने विदेशीहरू आफ्नो देशमा आउने, त्यहाँ मानिसहरू जन्मिन्छन्, नयाँ जन्म हुन्छ, बर्थ हुन्छ र उनीहरूले पनि नागरिकता पाउने कारणले गर्दाखेरि जनसङ्ख्या चाहिँ एकदमै बढ्ने र हामी जस्तो दुईटा ठुला मुलुकको, दुनियाँकै सबैभन्दा बेसी जनसङ्ख्या भएका चीन र भारतको बिचमा बसेको नेपालमा चिनियाहरू पनि आएर नेपालमा बच्चा जन्माउने, भारतीय पनि आएर नेपालमा बच्चा जन्माएपछि जन्मका आधारमा नागरिकता दिने भने थामिन सक्नुहुन्छ। र यहाँका नेपालीहरू चाहिँ अल्पमतमा पर्छन्, भोलि फिजी हुने डर हुन्छ भनेकै कारणले नेपालमा मात्रै न अरू देशहरूमा पनि कट अफ डेट राखिन्छ। त्यसैले हामीले कट अफ डेट कहिलेलाई राख्यौँ भने 2046 साल चैत मसन्तलाई कट अफ डेट हाम्रो संवैधानिक परम्परामा संविधानमा राखियो। यो कुरालाई 47 सालको संविधानले मात्रै नभएर 2063 सालमा बनेको अन्तरिम संविधानले पनि स्वीकार गर्यो। अन्तरिम संविधानको पनि भाषा म यहाँलाई पढेरै सुनाइदिउँ। अन्तरिम संविधानले के भन्यो भने यसको धारा 8 को 5 ले सम्वत 2046 साल चैत्र मसान्तसम्म नेपाल सरहदभित्र जन्म भई नेपालमा स्थायी रूपले बसोबास गर्दै आएको व्यक्तिले प्रचलित कानुन बमोजिम जन्मको आधारमा नेपालको नागरिकता प्राप्त गर्नेछ भनेर भन्यो। अब यहाँनिर एउटा डिफेक्ट के थियो भने यसले एउटा राम्रो काम के गर्यो भने 46 साललाई नै कट अफ डेट मार्यो। त्योभन्दा पछाडि जन्मिएकालाई यसले जन्मका आधारमा नागरिकता नदिने कुरा गर्यो। यसको यो राम्रो पक्ष थियो। तर यसको विकनेसेस के थियो भन्दाखेरि बाबु वा आमा दुईटै नेपालको नागरिक हुनुपर्ने
त्यस्तो कुनै प्रावधान राख्ने र यसले खुकुलो बनायो। त्यसैले अन्तरिम संविधानको यो व्यवस्थाको धेरै ठुलो चर्को विरोध पनि भएको थियो। तर यति हुँदाहुँदै पनि 46 साललाई कट अफ डेट राखेको कारणले गर्दाखेरि यसमा धेरै ठुलो समस्या थिएन। अब म 2019 सालको संविधान पढेर सुनाउँछु। 2019 सालको संविधानको धारा 9(1) ले के भन्छ भने, यो संविधान प्रारम्भ भएपछि जन्मेको कुनै व्यक्तिको बाबु निजको जन्म हुँदा नेपालको नागरिक रहेछ भने त्यस्तो व्यक्ति वंशजको नाताले नेपालको नागरिक हुनेछ भनेर भन्यो। यसले राखेको जुन कट अफ डेट थियो, त्यो कट अफ डेटलाई चाहिँ नागरिकतासँग सम्बन्धित ऐन जुन अहिले 2063 छ त्यसको दफा 4 मा समेत हामीले राखेका छौँ। त्यसले के भन्छ भने, जन्मको आधारमा नेपाली नागरिकता प्राप्ति भनेर 1 मा के भन्छ भने, सम्वत 2046 साल चैत मसान्तसम्म नेपाल सरहदभित्र जन्म भई नेपालमा स्थायी रूपले बसोबास गर्दै आएको व्यक्ति जन्मको आधारमा नेपाली नागरिक हुनेछ भनेर यसले राख्यो। अब अहिले आएर जुन अध्यादेश लिएर आइयो, योभन्दा अगाडि र अहिले पनि जुन अध्यादेश लिएर आइयो, त्यो अध्यादेशले के गर्यो भने यो कट अफ डेटलाई 2072 सालमा पुर्याइदियो। ऐनमा 46 बाट ऐनमा 65 मा थियो कट अफ डेट र अहिले 72 पुगाको हो। ऐनमा 2046 साल छ। हेर्नुहोस् है, इन्ट्रेस्टिङ। यहाँ सबभन्दा यसको मुख्य कुरा नै यहीँनिर छ। ऐनमा र हाम्रो संविधानमा 2063 सालको संविधानसम्ममा भएको कट अफ डेट कहिलेसम्मलाई छ भन्दाखेरि 2046 सालसम्मलाई छ, हैन? अब त्यस पछाडि हामीले जब 72 सालको संविधान बनायौं, हामीले त्यहाँबाट मिस्टेक गर्यौं। 72 सालको संविधानको धारा 3 मा के भन्यो भने, यो संविधान प्रारम्भ हुनुभन्दा अघि जन्मको आधारमा नेपालको नागरिकता प्राप्त गरेको नागरिकको सन्तानले बाबु र आमा दुवै नेपालको नागरिक रहेछन् भने निज बालिग भएपछि वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्नेछ भनेपछि हामीले 2072 साल असोज 3 गतेसम्म नेपालमा जन्मेका व्यक्तिहरूलाई नागरिकता दिने यसरी डोर ओपन गर्यौं। अब मैले यहाँ भनेको कुरा के हो भने, 2046 सालबाट 2072 साल कति वर्ष भयो? 56, 66 अनि 72, 26 वर्ष। यो 26 वर्षको बीचमा जन्मेका व्यक्तिहरूले नागरिकता पाउँदाखेरि लाखौंको संख्याले, यसको डेटा कसैसँग पनि छैन, कति जन्मिएका छन्, त्यसमध्ये विदेशी नागरिकहरूका सन्तान कति जन्मेका हुन् र ती विदेशी नागरिकहरूले अंगीकृत नागरिकता लिएका हुन् कि होइनन्, कसरी नागरिकता लिए, यी सब कुराहरू चाहिँ एकदमै महत्त्वपूर्ण छन्। जस्तै कि अस्ति केही दिन अगाडि एउटा टेलिभिजनमा राजेन्द्र महतोको एउटा इन्टरभ्यू आएको थियो। त्यहाँ मिडियाकर्मीले राजेन्द्र महतोलाई सोध्नु भएको छ, तपाईले नागरिकता लिइसके पछाडि तपाईको पिताले नागरिकता लिएको भन्ने सुनिन्छ, के हो भनेर भन्दा उनले आन्सर दिन सकेन। अनि अर्को प्रश्न के गरियो भने, तपाईभन्दा कति पुस्ता अगाडिदेखि तपाईहरू नेपालमा बस्नु भएको छ, त्यसको किन चाहियो तपाईलाई यो अनर्थको प्रश्न भनेर उनले भने। यो त राजेन्द्र महतो जस्ता व्यक्तिहरू जो बाबुले भन्दा अगाडि आफूले नागरिकता लिएका छन्, उनीहरूले कसरी नागरिकता लिए, यस्ता थुप्रै समस्याहरू नेपालमा छन्। तिनै समस्याहरूलाई लिएर हामीले सर्वोच्च अदालतमा मुद्दा हालेका छौँ र अन्तरिम आदेश जारी भएर बसेको अवस्था छ। सर्वोच्च अदालतले अन्तरिम आदेश जारी भएर बसेको यस्तो अवस्थामा फेरि अध्यादेश ल्याएर नागरिकता दिने जुन काम गरिन्छ, यो काम चाहिँ यसले नेपाललाई फिजी बनाउने, हामी नेपालीहरूलाई अल्पमतमा पार्ने र त्यो पनि चुनावको मुखमा। अब ओलीजीको राष्ट्रवाद त यहीँबाट नाङ्गिन्छ। ओलीजीलाई पटक पटक मैले त भनेको थिएँ, ओलीजी राष्ट्रवादी नै होइन। उहाँ जब चुनाव आउँछ तब राष्ट्रवादी पोस्टर ओड्नुहुन्छ, जब चुनाव हुँदैन तब उहाँ जे पनि गर्नुहुन्छ भनेर मैले लामो समयदेखि भन्दै आइरहेको कुरा यही हो। अब अहिले उहाँले के गर्नुभयो भने, यो चुनावको मुखमा आएर नयाँ व्यक्तिहरूलाई नयाँ नागरिकता दिने र तिनीहरूलाई आफ्नो भोट ब्याङ्क बनाउने। अहिले इन्डियन पत्र पत्रिकामा आइरहेछ नि, ओलीजी र महन्तजीलाई इन्डियाको समर्थन छ भनेर। त्यो समर्थन किन रहेछ भने, उहाँहरूलाई सत्तामा टिकाउनको लागि इन्डियाले काम गरिदिने, उहाँहरूले इन्डियनहरूलाई नागरिकता दिइदिने। यो कुरा त अब अहिले यो नागरिकता विधेयक आएपछि देखियो, अध्यादेश आएपछि देखियो। यसले के हुन्छ भने, हामी नेपालीहरूलाई चाहिँ अल्पमतमा पारेर र नेपालीहरू जो विदेशमा बसेका छन्, जो नेपालका
नै व्यक्तिहरू हुन्, जो वंशजका आधारमा नागरिकता लिएका व्यक्तिहरू छन्, उनीहरूलाई चाहिँ विदेशमा बसेको कारणले गर्दाखेरि क्रमशः नागरिकताबाट, नागरिकको हकबाट अलग्याउने, तर भारतीयहरूलाई चाहिँ नेपालमा जन्मिएको आधारमा सजिलो पारेर नागरिकता दिने जुन किसिमको षड्यन्त्र एउटा राजनीतिका लागि, आफू सत्तामा टिक्नका लागि, पावरमा जानका लागि जुन किसिमको एउटा षड्यन्त्र मुलुकमा भइराखेको छ, यो ज्यादै अन्यायपूर्ण छ। सम्पूर्ण नेपालको स्वाभिमान, अस्तित्व, अस्मिता र नेपाली नागरिकको गौरवमाथि त्यो ठुलो चुनौती हो। यो संविधान र कानुनमाथिको पनि चुनौती हुन त 2072 को संविधानले नै यस किसिमको गलत प्रावधान राखेको छ। त्यसैले हामी यो 2072 को संविधानमा पनि आमूल परिवर्तन या यो संविधानै खारेज हुनुपर्छ भनेर हामीले पटक पटक उठाइरहेको विषय यो पनि। यसमा अलिकति अझ के तपाईँले व्याख्या गरिदिनुहोस् भन्दा, हामीले एउटा नेपालमा के भाष्य निर्माण गरेका छौँ भन्दाखेरि यो फिजिकरण हुने सम्भावना एक खालको यो भाष्य नै निर्माण भएको छ, तर त्यसका कारणले कतिपय वास्तवमा जो नागरिकता पाउनुपर्ने व्यक्तिहरू छन् उनीहरू वञ्चित भइरहेको अवस्था छ। अहिले पनि धेरै सङ्ख्यामा मधेसमा नागरिकता नपाइरहेको अवस्था छ। त्यो एउटा भाष्य हामीले जुन निर्माण गरिरहेका छौँ फिजिकरण हुने, त्यसले वास्तवमा नेपाली नागरिकहरू पनि धेरै त्यसबाट नागरिकताबाट वञ्चित हुने अवस्था छ। उनीहरूका लागि चाहिँ यो प्रावधानले कम्तीमा अलिकति भए पनि न्याय गर्छ भन्ने खालको जुन आइरहेको छ प्रतिक्रियाहरू, तपाईँ आफैले चाहिँ साँच्चीकै यो चाहिँ गलत छ भनेर हामीलाई त्यो गलत गर्ने साबित गर्ने हामीसँग तथ्यहरू के छन्? एकदमै राम्रो कुरा राखिदिनु भयो। दुई तीनवटा कुरा राख्नुभयो। एउटा चाहिँ फिजिकरणको यो न्यारेटिभ्स के हो भन्ने, अर्को नेपाली नागरिकहरू नागरिकताबाट वञ्चित हुनुपर्ने अवस्था के हो, र साँच्चै नै यसका तथ्यहरू के छन् त यो गलत रूपमा नागरिकता दिइन्छ भन्ने जुन तीनटा प्रश्न राखिदिनु भयो छोटकरीमा, धन्यवाद। म सबभन्दा पहिला म फिजिकरणबाट सुरु गर्छु। फिजिकरण भनेको चाहिँ के हो भने, फिजीमा धेरै भारतीयहरू गए र भारतीयहरूले नागरिकता लिए र उनीहरू नागरिक भइसके पछाडि त्यहाँ सरकार पनि उनीहरूले नै बनाए र त्यहाँको जुन आदिवासीहरू थिए उनीहरू एब्सोल्युट माइनोरिटीमा परे। उनीहरूको अहिले पोलिटिकल पोजिसन पनि कमजोर छ र फिजी एक किसिमले भारतीयहरूद्वारा नै सञ्चालित एउटा राज्य भएको छ। एउटा इन्डिपेन्डेन्ट कन्ट्री हो, तर भारतीय मूलका व्यक्तिहरूले नै अब उनीहरूले नै त्यसको सबै सत्तामा, राजनीतिमा सबैतिर उनीहरूकै बागडोर छ। त्यसले कतै नेपाल पनि अन्ततः त्यस्तै नहोस् भन्ने एउटा शङ्का हाम्रो हो। त्यसको पछाडिको तथ्य के छ भने, म यहाँलाई केही तथ्य दिउँ। यो मेरो पुस्तक कन्स्टिट्युसनल डिजाइन इन नेपाल भन्ने मेरो पुस्तक यो 2015 मा लेखिएको, यो पुस्तकमा पनि छ। त्यसको पृष्ठ 201 मा मैले तथ्य नै राखेको छु। यसमा यो तथ्य के छ भने, नेपालमा कस्तो देखिन्छ, जब चुनाव हुन्छ, महत्त्वपूर्ण समय आउँछ, तब नागरिकता बाँड्ने काम सुरु हुन्छ र नयाँ नागरिकहरूलाई बनाएर अनि आफूले चुनाव जित्ने एउटा स्ट्राटेजी बनाइन्छ। जस्तो 2032 देखि 2038 सालसम्म विभिन्न नागरिक आयोगहरू बनाएर नागरिकताहरू बाँडिएको छ र त्यो बेला बाँडिएका नागरिकताहरूको सङ्ख्या हेर्ने भने के बन्यो भने झन्डै 69 लाख मानिसहरू चाहिँ नागरिकता पाउन योग्य छन् भनेर भनियो। यो जनमत सङ्ग्रहलाई टार्गेट गरिएको थियो र 5 लाख र पछाडि 5 लाख व्यक्तिहरूलाई त्यस बेला नागरिकता, 5,98,000 झन्डै 6 लाख व्यक्तिहरूलाई त्यस बेला नागरिकता बाँडियो जनमत सङ्ग्रहको बेलामा। एउटा यो तथ्यले के देखाउँछ भने, सधैँ नागरिकतालाई पोलिटिक्ससँग जोडियो, आफ्नो भोट ब्याङ्क बनाउने कोसिस गरियो। यो एकदमै गलत ट्रेन्ड यो पञ्चायतदेखि नै बस्यो। अर्को 43 सालमा पनि यही काम गरियो। सिटिजनसिप टिम बनाएर लगभग 5,43,000लाई नागरिकता दियो। त्यस पछाडि अर्को यो जब यो 44 देखि 45 सालको बिचमा पनि 1,43,000 व्यक्तिहरूलाई यसरी नै दियो। यसरी दियो र त्यस बेला टेम्पोरेरी सिटिजन भनेर झन्डै 30 लाख व्यक्तिहरूलाई टेम्पोरेरी सिटिजनसिप दियो। अब 46 सालमा आइसके पछाडि 21 लाख व्यक्तिलाई यसरी नै नागरिकता दियो, यो परिवर्तन पछाडि। त्यसबाट 53 सालमा आएर पनि नागरिकता यसरी नै दियो र पछिल्लो 63 सालमा आइसके पछाडि 23 लाख मानिसहरूलाई 23 लाख 24 लाख लगभग 25 लाख मानिसहरूलाई नागरिकता दिएको छ।
यी सबै कुराले के देखाउँछन् भने हाम्रो नागरिकतालाई चाहिँ भोट ब्याङ्कसँग जोडियो र मुलुकको अस्मिता र राष्ट्रियतासँग जोडिन, त्यसले गर्दाखेरि कतै हामी आफै भोलि अल्पमतमा पर्यौँ भने यो फिजी हुने डर हुन्छ। आजै नहोला तर केही समय पछाडि यो डर छ भन्ने कुराको यो न्यारेटिभ हो पहिलो। दोस्रो, जेन्युनली नागरिकता पाउनुपर्ने व्यक्तिहरू नागरिकताबाट वञ्चित भएका छन्, त्यस्ता व्यक्तिहरूलाई नागरिकता दिनुपर्छ र नागरिकता दिने हाम्रो प्रक्रिया छ। त्यो सिडिओ कार्यालयमा गएर निवेदन दिने र नेपालमा नेपालीहरू जो छन् उनीहरू नागरिकताबाट वञ्चित हुनु हुँदैन, त्यो किसिमको व्यवस्था खालि यो अहिले दफा 3 सँगको सम्बन्धित कुराहरू हो। दफा 3 बाहेक अरू व्यवस्थाहरूबाट पनि नागरिकता पाउने अवस्था छ। त्यसले हाम्रो भनाइ के हो भने नेपाली नागरिकहरू चाहिँ नागरिकताबाट वञ्चित हुनु हुँदैन, त्यसको चाहिँ यथेष्ट रूपमा डेटा कलेक्सन गरेर यथोचित डेटा कलेक्सन गरेर उनीहरूलाई नागरिकता दिनुपर्दछ, तर त्यो नाममा विदेशीहरू नागरिकता नपाउन् भन्ने हाम्रो भनाइ हो। र तेस्रो, जहाँसम्म तथ्य छ कि छैन भन्दाखेरि सर्वोच्च अदालतमा हाम्रो बालकृष्ण नेउपानेजीले राख्नुभएका विभिन्न रिट निवेदनहरूमा नै बोलिएको छ कति हजार व्यक्तिहरूको दोहोरो नागरिकता परेको छ, कति व्यक्तिहरू चाहिँ विदेशी नागरिकहरू छन्, उनीहरूले नागरिकता पाएका छन् भन्ने कुराहरू सर्वोच्च अदालतका निर्णयमा बोलिएको छ। र त्यसका आधारमा पनि हाम्रो अहिलेको रिट निवेदन चलिराखेको अवस्था छ। भने अर्को चाहिँ हामीले लास्ट इयर झन्डै 1.5 वर्ष अगाडि बादलजी गृहमन्त्री भइसके पछाडि उहाँले अध्यादेशबाट जसरी नागरिकता बाँड्नुभयो, जुन आदेश दिनुभयो सबै सिडिओ कार्यालयलाई, र हामीले मधेसका जिल्लाहरूमा देख्यौँ तराईमा भारतीय नागरिकहरू लाइन लागेर जसरी नागरिकता लिए, त्यो कुरालाई हामीले गएर रोक्यौँ अदालतबाट। यी तथ्यहरू हुन्। त्यसले यो खालि भन्नका लागि भनिएको न्यारेटिभ्स होइन, यो चाहिँ तथ्यमा नै आधारित न्यारेटिभ्स भएकोले नागरिकता जस्तो विषयलाई, यस्तो संवेदनशील विषयलाई हामीले खेलबाड गर्न हुँदैन। राजा वीरेन्द्रले काङ्ग्रेस जब सरकारमा आयो, कृष्णप्रसाद भट्टराई सरकारमा आइसके पछाडि उहाँले जुन नागरिकता विधेयक लिएर जानुभयो, त्यो विधेयकलाई राजा वीरेन्द्रले रोकेका थिए। किनभने राजा वीरेन्द्रले के देखेका थिए भने यो विधेयकलाई दिने र नागरिकता टोली बनाएर नागरिकता बाँड्ने हो भने नेपालीहरू चाहिँ अल्पमतमा पर्न सक्छन् भनेर राजा वीरेन्द्रले रोके। र अहिले एउटा विभिन्न, तपाईँले न्युयोर्क टाइम्स हेर्नुहोस्, विभिन्न पत्र पत्रिकामा पछिल्ला दिनहरूमा आएका लेखहरूलाई हेर्दाखेरि राजा वीरेन्द्रको हत्या पछाडि यो नागरिकता विधेयकलाई रोकिएको पनि एउटा कारण थियो र विदेशीहरूको चलखेल त्यसमा थियो भन्ने कुराहरू विभिन्न लेखहरूमा आएको देखिन्छ। नेपालको सन्दर्भमा यो नागरिकताको इस्यु चाहिँ ज्यादै सेन्सिटिभ इस्यु छ। हाम्रो जस्तो एउटा सानो देशमा दुईटा ठुला छिमेकीहरू जहाँ ठुलो सङ्ख्यामा नागरिकहरू छन्, व्यक्तिहरू छन्, उनीहरूले नेपालमा आएर नागरिकता लिने जन्मका आधारमा हो भने हामी अप्ठ्यारोमा पर्छौँ भन्ने यो एउटा राष्ट्रियताको प्रश्न हो। त्यसरी यसलाई गम्भीरतापूर्वक हेर्नुपर्छ भन्ने मलाई लाग्छ। जस्तो अहिले हामीले अब एक खालको यो इकोनोमिक वर्ल्डले पनि विश्व अर्थतन्त्र, उदार अर्थतन्त्रलाई अप्नाएको छ, त्यसै गरी अब हामीले पनि अब यो विश्वव्यापीकरण अहिले बढ्दै गइरहेको अवस्थामा हामीले यो अहिलेको अवस्थामा धेरै देशहरूले त्यो स्वीकारिसकेको अवस्थामा, जन्मसिद्ध वंशजको नागरिकता स्वीकारिसकेको अवस्थामा हामीले चाहिँ आजका दिनमा फेरि त्यसलाई अझ फिजिकल हुने डर अथवा फलानु हुने डर, हामीले चाहिँ हामीसँग अहिले भएका जुन प्रावधानहरू छन् तिनीहरूलाई अझ बढी स्ट्रिक्ट गरेर, हामीसँग जे प्रावधानहरू छन् नागरिकता दिने त्यसलाई स्ट्रिक्ट गरेर यो कुरालाई त हामीले कसैलाई नागरिकता लिने अधिकारबाट हामीले वञ्चित गराउने गरी हामीले नेपालभित्रमा एउटा सानो सङ्कीर्ण सोचले कानुन बनाउँदाखेरि त्यसले साँच्चीकै हामीलाई यो उदार अर्थनीति अथवा हामीलाई यो जुन विश्वव्यापीकरण छ त्यहाँबाट चाहिँ हामीलाई वञ्चित गराउँदैन र यो सोचले गराउँदैन। विश्वव्यापीकरण भनेको के हो भने ग्लोबल मार्केटमा मार्केट एक्सेसको कुरा हो, त्यो वस्तुसँग सेवासँगको कुरा हो, नागरिकतासँगको कुरा होइन। विश्वव्यापीकरण र नागरिकताको बिचको कुनै तात्विक सम्बन्ध र सरोकार नै छैन र दुनियाँको कुनै पनि देशमा जन्मका आधारमा नागरिकता दिने कुरा चाहिँ त्यसको कट अफ डेट राखिएको हुन्छ र त्यो कट अफ डेट नभइकन दिने नागरिकता चाहिँ त्यो एकदमै घातक हुन्छ। त्यसैले हाम्रो सन्दर्भमा हाम्रो एउटा कन्स्टिट्युसनल एउटा कन्भेन्सनमा र कन्स्टिट्युसनले 2046 साल चैत मसान्तलाई र नागरिकता ऐनले पनि त्यही कुरो राखेको छ। नागरिकता ऐनको दफा 4 मा पनि अहिले पनि त्यही कुरा छ। त्यसलाई पनि मिच्ने गरी, अनदेखा हुने गरी जसरी सरकारले अहिले अध्यादेश लिएर आयो त्यो चाहिँ कानुनी रूपमै गलत छ नि। हामीले एउटा कट अफ डेट त स्वीकार गरेका छौँ, हामी उदार नभएका होइनौँ। हामीले 46 साल चैत मसान्त, हामी त 2007 साल पनि त भन्न सक्थ्यौँ नि, 2019 साल पनि भन्न सक्थ्यौँ नि, तर हामीले 2046 सालको चैत मसान्तसम्मलाई हामी उदार भएर त्यो कट अफ डेट हामीले राख्यौँ। त्यो कट अफ डेट भइसके पछाडि वंशजका आधारमा त पाइ नै हाल्छ नि। यो त क्वेसन जन्मका आधारमा पाउनेको विवाद हो। मैले अघि पनि 3टा कुरा, एउटा वंशजका आधारमा नागरिकता पाउने कुरामा कहीँ विवादै छैन, यो अहिलेको अध्यादेश त्योसँग सम्बन्धित होइन।
यसले चाहिँ जन्मका आधारमा नागरिकता पाएका सन्तानलाई पनि वंशजमा दिने भयो, त्यो कट अफ डेटलाई यसले उल्लङ्घन गर्यो भन्ने मात्रै सवाल। कट अफ डेट त्यही राखेर दिँदाखेरि त्यसमा कहीँ प्रब्लमै छैन। 2046 साल चैत मसान्तलाई कट अफ डेट राखेर दिँदाखेरि कहीँ कुनै समस्या हुँदैन। तर त्यो कट अफ डेटलाई ओपन गरिदिँदाखेरि नै यो समस्या, यसको यो चाहिँ एउटा फ्लड आउँछ, सिटिजनसिपमा एउटा बाढी आउँछ, जसले गर्दाखेरि जो व्यक्तिहरू सिटिजन होइनन्, हेर्नुहोस् म आफै पनि विभिन्न किसिमको रिसर्चमा विभिन्न ठाउँहरूमा गएको छु, तराईका जिल्लाहरूमा गएको छु। हाम्रो तराईका जिल्लाहरूमा छिमेकी मित्र राष्ट्र भारतका व्यक्तिहरू इभन हाम्रा हेल्थ पोस्टहरूमा उपचार गर्न आउँछन्, हामी पनि जान्छौँ र नेपालमा आएर बच्चा जन्माउने यी सामान्य प्रक्रियाहरू छन्, सामान्य परम्पराहरू छन्। अब त्यसरी आएर जन्मिएका बच्चाहरूलाई नागरिकता दिन हामीले थाल्यौँ भने यसले के हुन्छ त मुलुकको अवस्था? तर जेन्युन नेपाली नागरिकहरू त वंशजको आधारमा पाइहाल्छन् नि, त्यसलाई पो हामीले एउटा रेलेभेन्ट बनाउनु पर्यो र त्यसलाई एक्जिक्युटमा लानु पर्यो। जन्मका आधारमा कट अफ डेट ओपन गर्नु तराईमा यस्ता थुप्रै समस्याहरू कस्ता छन् भन्दाखेरि उनीहरूले वारिपारि हाम्रो जुन बर्डर एरिया छ तराईको, त्यसमा भारतबाट नेपाल र नेपालबाट भारतमा जुन अब उहाँहरूको वैवाहिकदेखि लिएर थुप्रै अब सांस्कृतिक सम्बन्धहरू जोडिएका छन्। त्यसले गर्दाखेरि उहाँहरूको त्यो सांस्कृतिक सम्बन्ध एकातिर हामीले त्यो बर्डरलाई अब हामी रोक्न पनि सक्दैनौँ, किनभने त्यो खालको उहाँहरूको त्यो सामिप्यता छ, त्यो भारतको बर्डर र नेपालको बर्डरमा जुन नागरिकहरूको बसोबास छ त्यो खालको सामिप्यता छ। र त्यो खालको सामिप्यतामा उहाँहरू कस्तो भन्दाखेरि उहाँहरू मेन स्ट्रिम जुन हामीसँग कानुनी प्रक्रिया छ त्यसबाट उहाँहरू त्यति सचेत हुनु हुँदैन, तर उहाँहरू आफ्नै ठाउँमा जुन व्यवहार छ त्यो व्यवहारबाट त कतिपय अवस्थामा त उहाँहरू वास्तविक रूपमा जुन नेपाली हो त्यसले पनि यसले त रोक्यो नि त नागरिकता प्रावधान, नागरिकता दिने प्रावधानलाई। बरु हामीले त्यो बरु खोजबिनलाई अथवा हामीले त्यो प्रक्रियालाई, त्यो कानुनी प्रक्रियालाई अझ स्ट्रङ बनाउने, बरु माथिबाट चाहिँ चेकजाँच गराउने, साँच्चीकै त्यो नेपाली हो कि होइन भन्ने खालको चेकजाँच गराएर त्यसमा चाहिँ जन्मसिद्धका आधारमा नागरिकता दिन बरु त्यहाँ पो कडाइ गर्नु पर्यो। तर हामीले त अब त्यो दिने प्रावधानलाई नै कडाइ गर्न थाल्यो भने त साँच्चीकै जो वास्तविक नेपाली नागरिक हुन् उनीहरू त वञ्चित हुने अवस्था आउँछ भन्ने खालको प्रश्न उठिरहेको छ। त्यो हुँदैन, किनभने यहाँको अहिलेको सवाल के हो भने कट अफ डेटको हो क्या। कट अफ डेट जस्तो वंशजका आधारमा नागरिकता दिँदाखेरि आमा वंशजको नागरिक छिन् भने आमाको तर्फबाट पनि पाउने व्यवस्था छ, त्यो गर्न सकिन्छ, त्यो समस्या होइन नि। बाबु पत्ता नलागेको अवस्थामा पनि दिन सकिने अवस्था छ, त्यो समस्या होइन। त्यसलाई इम्प्लिमेन्ट नगरेको मात्रै हो, त्यो अदालतले पनि बोलिसकेको अवस्था छ कि जस्तो आमा बाबु मध्ये एकजना मात्रै नेपाली नागरिक छन्, बाबु पत्ता लागेनन्, उनीहरूको छोराछोरी नेपालमा छन्, उनीहरूले नागरिकता पाउनमा केही पनि समस्या छैन, खालि प्रशासनिक रूपमा दिइराखेको छैनन्, अप्ठ्यारो सृजना गरेका छन्, त्यति मात्र। यो कानुनमा त्यो व्यवधान अडचन छैन, अदालतले पनि बोलिसकेको छ। अब अङ्गीकृत नागरिकता पाउने कुरोमा पनि सर्टेन त्यो क्वालिफिकेसन पुगेपछि, त्यसका स्ट्यान्डर्ड्सहरू पुगेपछि उसले पाउने कुरामा विवाद छैन। समस्या कहाँ हो भने कट अफ डेटको मात्रै समस्या हो। कट अफ डेट जहिले पनि ओपन गरिदिने हो भनेदेखि यसले चाहिँ एउटा नागरिकता बाढी लिएर आउँछ। कुनै पनि देशले कट अफ डेट ओपन गर्न सक्दैन। हाम्रो अहिलेको प्रब्लम चाहिँ कट अफ डेटको प्रब्लम, वंशजका आधारमा नागरिकता दिन हुँदैन भन्ने कुरा होइन। तराईमा भएको जो जेन्युन नेपाली नागरिकका छोराछोरी छन् उनीहरूले पाउनेमा त के प्रब्लम छ? प्रब्लमै छैन, त्यसलाई इम्प्लिमेन्ट गर्नु पर्यो। जस्तो हामीले राज्यको मुख्य नेतृत्वमा चाहे संवैधानिक अङ्गहरूमा होस्, चाहे राष्ट्रपति उपराष्ट्रपतिको पोजिसन होस्, चाहे प्रधानमन्त्रीको पोजिसन होस्, चाहे सभामुखको पोजिसन होस्, यी जुन उपल्ला पोजिसनहरू छन् त्योमा त हामीले वंशजको नागरिकतालाई हामीले त्यहाँ पहुँच पुर्याएका छौँ, बाँकीलाई त हामीले रोकेका छौँ। अब अर्कोतिर तपाईँ भन्दै हुनुहुन्छ यसले चाहिँ साँच्चीकै नेतृत्व तहमा उहाँहरू पुग्नुभयो भने यो हामी अल्पमतमा पर्छौँ भनेर, जबकि हामीले त्यो नेतृत्व तहमा त्यस्तो खालको कानुन बनाएका छौँ जसमा चाहिँ उहाँहरू वंशज बाहेक अरू नआओस् भनेर। त्यसले के प्रभाव पार्छ र नेतृत्व तहमा? क्वेसन नेतृत्वको मात्रै होइन, पपुलेसन त भोटर्स हुन्छ नि। तपाईँको भोटर्सको सङ्ख्या अत्यधिक रूपमा जो नेपालीहरू छन्, जो हामी यहाँका मूलवासीहरू छौँ, नेपालीहरू छन्, तिनीहरूभन्दा नयाँ बनेका नागरिकहरू चाहिँ मेजोरिटीमा भयो। अहिले हामी लगभग 3 करोड छौँ। मान्नुहोस् यो नागरिकताको चक्रव्यूहलाई मैले अघि पनि तपाईँलाई झन्डै 1 करोड 5 लाख त हामीले नयाँ नागरिकताहरू दिएका छौँ यो क्रममा। र भारतका त्यो बेलाका गृहमन्त्री, अहिलेका रक्षा मन्त्रीले, उनी गृहमन्त्री हुँदै के भने नेपालमा भएको नागरिकता मध्ये 33% त भारतीयहरूले नागरिकता लिएका छन् भनेर उनले नै बोले। त्यो कुरा नेपाल सरकारले कहिल्यै खण्डन गरेको छैन। हाम्रो यो भनेको नेपालका नेपाली नागरिक, त्यो मधेसको होस् कि पहाडको होस् कि हिमालको होस्, जोसुकै यस्तो नेपाली नागरिक र उसका सन्तानहरूले नागरिकता लिनबाट व्यवधान हुनु हुँदैन, उनीहरूले सजिलैसँग पाउनु पर्दछ, त्यो कुनै समस्या होइन। तर समस्या चाहिँ के हो भने हामीले कहिलेसम्म जन्मेका मान्छेलाई नागरिकता दिने त? वंशज नभएर
नयाँ व्यक्तिहरू आउँछन्, उनीहरूले अङ्गीकृत नागरिकता लिन्छन् र उनीहरूका छोराछोरी जन्मिए, कहिलेसम्म जन्मिए, या बाबु एउटा हुन्छ, आमा बाबु या आमा मध्ये एकजना हुन्छ, यसरी जन्मिएका व्यक्तिलाई कहिलेसम्म दिने, कहिलेसम्म ओपन गर्ने भन्ने चाहिँ क्वेसन हो। यसमा चाहिँ अहिलेको अध्यादेशले ओपन गरेको कुरा चाहिँ 72 सालको संविधान जारी हुँदाको मितिसम्मलाई ओपन गर्यो। त्यो भइसके पछाडि यो जुन 26 वर्षको समय छ, 26 वर्षको समयमा त्यस्ता कति व्यक्तिहरू रहे, ती व्यक्तिहरू विदेशबाट आएका कति रहे, विदेशीहरूले नागरिकता लिएका कति रहे, यो सम्पूर्ण डेटा हामीसँग नभइसके पछाडि यो चाहिँ ठुलो समस्या हुन्छ। तथ्य पनि हामीसँग नहुने, जानकारी पनि नहुने, अनि नागरिकता मात्रै दिने हो भनेदेखि चाहिँ त्यसले ठुलो समस्या सिर्जना गर्छ भन्ने चाहिँ अहिलेको कन्सर्न हो। अब यस पछाडि मैले प्रश्न पार्न सके कि सकेन? हजुर, यस पछाडि मैले अर्को पनि तपाईसँग यो अहिले अध्यादेशसँग जोडिएको एउटा विषय छ, जस्तो अङ्गीकृतको हकमा हाम्रो विचाराधीन विधेयकमा छलफल के भइरहेको छ भन्दाखेरि त्यहाँबाट विवाह गरेर आइसकेको विदेशी महिलाले कम्तीमा 7 वर्ष बस्नुपर्ने अथवा त्यसमा 10 वर्ष बस्नुपर्ने, यसमा विभिन्न मत रहँदै आएको थियो र सत्तारूढ पार्टीले 7 वर्षको राखेको थियो त्यसमा। तर अहिले फेरि के गरियो भन्दाखेरि त्यो कुनै नरोकिकन फेरि पनि पुरानै हाम्रो जे व्यवस्था छ, ऐनमा जे व्यवस्था छ त्यसरी 6 महिना पछाडि चाहिँ त्यो त्यागेको पुर्याइदियो भने नागरिकता, त्यो अङ्गीकृत नागरिकता प्राप्त गर्ने भन्ने जुन प्रावधान छ, त्यसले हाम्रो संविधानलाई अथवा हाम्रो यो संवैधानिक नागरिकता सम्बन्धी संवैधानिक जुन प्रावधानहरू छ त्यसलाई केही फरक पारेको छ कि वा तपाईँले यो चाहिँ अङ्गीकृत नागरिकतालाई जुन व्यवस्था गरिएको छ त्यसलाई चाहिँ कसरी औल्याउनु भएको छ? अब वैवाहिक सम्बन्ध भएर आएका व्यक्तिहरूलाई नागरिकता दिने सन्दर्भमा दुईटा क्वेसन छन्। एउटा चाहिँ महिला आउँदाखेरिको क्वेसन, अर्को पुरुष आउँदाखेरिको क्वेसन। अब यसमा सामान्यतया जेन्डर डिस्क्रिमिनेसन हुन हुँदैन भन्ने संवैधानिक कानुनी प्रावधान हो। अब यो कन्टेक्स्टमा जेन्डर डिस्क्रिमिनेसन नहुने हो भनेदेखि विवाह गर्न साथ तुरुन्तै नागरिकता दिइहाल्दाखेरि त्यसले पार्ने पोलिटिकल, त्यसले पार्ने सोसल थुप्रै इम्प्याक्टहरू हुन्छन्। अरू देशमै पनि तपाईँले विवाह गर्न साथ तत्कालै नागरिकता पाइहाल्नुहुन्न, सर्टेन कन्डिसनहरू पुरा गर्नुपर्छ, सर्टेन समयावधि बस्नुपर्ने हुन्छ। तपाईँले जापानमै हेर्नुहोस्, जापानमा एउटा विदेशी महिलाले जापानिजसँग बिहे गरिसके पछाडि तत्कालै नागरिकता पाउँदैन। नागरिकता पाउनलाई धेरै समय कुर्नुपर्छ। इट्स अ टु डिफिकल्ट प्रोसेस। हामीले एकदमै सजिलो बनाएका छौँ, यति सजिलो बनाइन हुँदैन, पाउनु चाहिँ पर्छ। तर ती व्यक्तिहरू नेपालमै बस्ने हुन् कि होइनन्, नागरिकता भनेको चाहिँ त्यो मुलुकप्रतिको लोयल्टी हो। त्यो लोयल्टी हुनका लागि उनीहरूले बसोबास गरेको हुनुपर्दछ, त्यो मुलुकप्रतिको उनीहरूको आस्था हुनुपर्दछ। बिहे गर्यो अनि भोलिपल्ट नागरिकता दियो, पर्सिपल्ट उसले हिँडे पनि भयो, बसे नि भयो, नबसे नि भयो, अनि ऊ नागरिकको हैसियतले अनि अधिकारहरू प्रयोग गर्ने, त्यो चाहिँ अलिकति हामीले यति बेसी फ्लेक्सिबल रूपमा जानु हुँदैन। सर्टेन स्ट्यान्डर्ड्सहरू मिट गर्नुपर्छ भन्ने चाहिँ हाम्रो कुरा हो। त्यसैले एउटा सर्टेन समयावधि 5 वर्ष 7 वर्ष कति राख्दा उपयुक्त हुन्छ, त्यो उपयुक्त मापदण्ड राख्नुपर्छ भन्ने नै तर्क हो भन्ने मलाई लाग्छ। अब अन्तिममा यो नागरिकता विषय, जब नागरिकताको विषय उठ्छ तब यो अझै बढी आलोचित हुने र पछि फेरि सेलाउने, फेरि नागरिकताको विषय उठ्दाखेरि फेरि आलोचित हुने, फेरि सेलाउने। अब यसले त वास्तवमा जुन नागरिकताको हामीले पर्मानेन्ट सल्युसन अझ पनि पाइरहेका छैनौँ, अथवा तपाईँले अघि पनि जोड्नुभयो यसमा चाहिँ यस्तो दरबार हत्याकाण्डसम्मका इस्युजहरू यसमा जोडिएका छन् कि भन्ने आशंका तपाईँले पनि त्यहाँ व्यक्त गर्नुभएको थियो। यो नेपालमा नागरिकता सम्बन्धी विधेयकमा किन यति धेरै अथवा नागरिकता सम्बन्धी प्रावधानमा किन यति धेरै विवाद, यति धेरै आलोचना आइरहेको छ बेला बेलामा? तपाईँ आफैले चाहिँ यसको के पाउनु भएको छ यसको तर्क? यसको नेपाल र भारतको जुन खुल्ला सिमाना छ, त्यो खुल्ला सिमानाको कारणले गर्दाखेरि नै यो समस्या भएको। यदि हाम्रोमा खुल्ला सिमाना हुँदैन थियो भने यति धेरै विवादहरू हुँदैन थिए, किनकि आउन जान असजिलो हुन्थ्यो र एउटा देशबाट अर्को देशमा गएर बच्चा जन्माउने कुराहरू असजिलो हुन्थ्यो, एउटा देशबाट अर्को देशमा गएर नागरिकता लिने कुराहरू असजिलो हुन्थ्यो। त्यसले एउटा सिस्टम बसाउँदाखेरि यति धेरै सेन्सिटिभ नभएको भए पनि हुन्थ्यो होला। तर हाम्रो जुन खुल्ला सिमाना छ र हाम्रो सिन्स ट्रेडिसन, हाम्रो जुन कल्चरल रिलेसन छ, त्यसले गर्दा पनि एकदमै पोरस भयो। यो सम्बन्ध नै एकदमै पोरस बोर्डर, पोरस रिलेसन। त्यसले अब सबै नेपालीहरूले मानौँ न 3 करोडै नेपालीहरू इन्डियामा गएर नागरिक लिँदाखेरि पनि सायद इन्डियाको पपुलेसनमा त्यस्तो धेरै असर पर्दैन, त्यहाँको इकोनोमीमा, सोसल सेटअपमा। तर अर्को 5 करोड भारतीयहरू या 3 करोड भारतीयहरू नेपालमा आएर नागरिकता लिने त हामी त माइनोरिटीमा पर्छौँ। र हामी आफ्नो पोलिटिकल, आफ्नो सोसल सेटअप, आफ्नो कल्चरल, आफ्नो सिभिलाइजेसन, यी सबै कुरा चाहिँ तहस नहस हुने कुरा हुन्छ। त्यसैले सिटिजनसिपको कुरा चाहिँ सिम्पली एउटा कार्ड, एउटा पेपर हो भन्ने कुरा होइन। यो
लोयल्टीसँग, सिभिलाइजेसनसँग, कल्चरसँग, सोसल सेटअपसँग धेरै कुरासँग जोडिएको हुन्छ। त्यसले नेपालको विषयमा चाहिँ नागरिकताको जुन प्रश्न छ यसलाई सधैँ भोट ब्याङ्कको रूपमा जसरी प्रयोग गरियो र यो कट अफ डेट सधैँ बढाउँदै लग्यो त्यो प्रब्लम हो, अरू प्रब्लम होइन जस्तो मलाई लाग्छ। हस्, धेरै धन्यवाद सर यहाँको यो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण एकैछिन- विचारका लागि। एकैछिन यहाँलाई पनि धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी। उहाँसँग हामीले नेपालमा नागरिकता सम्बन्धी जुन अध्यादेश आएको छ एक दिन अगाडि, यो अध्यादेशले के कस्ता असरहरू पार्न सक्छ र यो अध्यादेशको नियतका साथ ल्याइएको भन्ने विषयमा हामीले चर्चा गऱ्यौँ। हामी पुनः यो विषयलाई हामी थप छलफल गर्ने नै छौँ। अहिलेका लागि कार्यक्रमबाट हामी बिदा माग्छौँ। नमस्कार।